AutoCAD मा युनिट कसरी सेट गर्ने त्यो म सिकाउने छु। ल है त हेरौँ है। मैले यहाँ AutoCAD खोल्न लागे। यो खोल्न एकछिन लाग्छ। मैले यहाँ AutoCAD खोलिसकेको छु। त्यसपछि स्टार्ट ड्रइङमा जान्छु। स्टार्ट ड्रइङमा गइसकेपछि यहाँ मोडेल स्पेस जुन हामीले काम गर्ने छौँ त्यो देखाउँछ। यहाँ लेआउट पनि छ दुईटा। हामीलाई लेआउट चाहियो भने राख्न सक्छौँ, चाहिएन भने डिलिट पनि गर्न सक्छौँ। यहाँबाट राइट क्लिक गरेर यहाँ डिलिटको अप्सन छ। हामीलाई मोडेलमा काम गर्नु छ, त्यसैले हामीलाई लेआउटको केही जरुरत छैन, तर पनि म रहन दिन्छु। अब हामीले मोडेलमा जान्छौँ र सबभन्दा पहिला के गर्नु पर्यो, युनिट सेट गर्नु पर्यो। युनिटको लागि हाम्रो सर्टकट कमान्ड UN वा UNIT फुल हामीले सर्टकट कमान्ड युज गर्छौँ। UN टाइप गरेँ मैले किबोर्डबाट र यहाँ माथि हेर्न सक्नुहुन्छ यहाँ UN युनिट रहेछ र मैले इन्टर गरेँ। त्यसपछि हाम्रो यस्तो खुल्नेछ र यहाँ लेन्थ सबभन्दा पहिला ड्रइङ युनिट, त्यसपछि लेन्थ र यहाँ टाइप, लेन्थको टाइप एङ्गल। यो हाम्रो आर्किटेक्टमा भएपछि यो फिटमा काम गर्छ। डेसिमल, यो इन्जिनियरिङ, फ्र्याक्सनल र साइन्टिफिक। हामीले जुन ड्रइङ बनाउँछौँ एउटा हामीले कन्स्ट्रक्ट गर्नेछौँ र त्यो हामीले केमा एमएममा गर्नेछौँ र पछि मैले आर्किटेक्टमा पनि गराउनेछु। सबभन्दा पहिला हामीले डेसिमलमा सेट गर्छौँ। त्यसपछि हामीले प्रिसिजन, मलाई प्रिसिजन पछिको दुईटा जिरो चाहियो र यहाँ एङ्गल पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ डेसिमल, डिग्री मिनट पर सेकेन्ड, डिग्री पर मिनट पर सेकेन्ड छ। त्यसपछि ग्रेडियन, रेडियन र सर्भेयर युनिट। र हामीलाई अहिले डेसिमलमा चाहियो र यसको पनि प्रिसिजन हामीलाई पछिको दुईटा जिरो चाहियो। यो तपाईँले क्लकवाइज वा एन्टी क्लकवाइज गर्न सक्नुहुनेछ। यो यहाँ थिच्यो भने क्लकवाइज हुन्छ। मलाई चाहिएन अहिले। र यहाँ इन्चेस छ, इन्च यो हाम्रो इन्च र फिट आर्किटेक्टमा काम लाग्छ। अहिले हाम्रो डेसिमल हो, डेसिमल हाम्रो मिलिमिटर, सेन्टिमिटर वा एमएम, सो तिनटैबाट कुनै राख्छौँ। र मैले यहाँ मिलिमिटर राखेँ किनभने हाम्रो सर्ट सबभन्दा मिनिमम सबभन्दा सानो युनिट राख्नुपर्छ। जुन भयो नि यहाँ मिटर र सेन्टिमिटर पनि राख्न सक्नुहुन्छ, तर त्यो भन्दा राम्रो मैले मिलिमिटरमा काम गऱ्यो भने कन्भर्ट गर्न इजी हुन्छ। र इन्टरनेसनल छ, अमेरिकन इन्टरनेसनल, मैले इन्टरनेसनल राख्न दिइहाल्छु र मैले यहाँ ओके गरेँ। त्यसपछि मैले एउटा रेक्टेङ्गल लिएँ र भन्दैछ स्पेसिफाई फर्स्ट पोइन्ट। मैले फर्स्ट पोइन्ट गरेँ र त्यसपछि यहाँ स्पेसिफाई अदर पोइन्ट भन्दैछ। मैले थिचेँ। अब लेन्थ माग्दैछ, लेन्थ मैले कति 1500 दिएँ र विड्थ पनि 1500 दिएँ। अब यो हाम्रो केमा हुन्छ त्यो हामीले हेर्नेछौँ। र हामीले यहाँ डाइमेन्सनमा जान्छौँ चेक गर्नलाई कति छ। फर्स्ट एन्ड सेकेन्ड कर्नर थिच्नेछौँ। त्यसपछि यो र यहाँबाट स्केल चेन्ज गर्छौँ। स्केल चेन्ज गरेपछि आएन, स्ट्यान्डर्ड हो। स्ट्यान्डर्डमा यो चेन्ज हुन एनोटेसन हुनु पर्यो। लिनु भएन। अब हल्का भयो, अब हल्का देख्दैछ 1500। त्यसपछि मैले यो लेन्थ थियो
यसकै विड्थ अब चेक गर्छु। मैले लेन्थ 1500 दिएको थिएँ, विड्थ कहिले देखेन। र यहाँ आयो। त्यस्तै यो अहिले हाम्रो एमएम हो। त्यस्तै हामीले फेरि अब केमा अब हामीले फेरि युनिट लेख्छौँ युएन। त्यसपछि हामीले डेसिमल नगरेर आर्किटेक्ट गर्छौँ र प्रिसिजन पनि हामीले 1/2 र यहाँ यो तै अनि यसको पनि मैले सानोमा दिन्छु र त्यसपछि मैले ओके गर्छु। त्यसपछि यहाँ आएर यो एमएम हो। अब गर्ने जुन हाम्रो ड्रइङ हो त्यो फर्स्ट पोइन्ट थिचेँ। त्यसपछि मैले डाइमेन्सन र हामीले पहिला थिचेको 125 फिट थिच्छौँ र विड्थ पनि 125 फिट र यो हाम्रो आयो। र यहाँबाट हामीले चेक गर्न सक्छौँ कति छ। त्यस्तै फेरि स्पेस र कमान्ड चालु हुन्छ जुन हामीले कमान्ड थिचेका छौँ यो अर्को। अब यो दुईटैलाई कोही स्केल बढाउने यो स्ट्यान्डर्डमा हाम्रो हुन्न। र बन्द गर्छु। अब यहाँ हाम्रो 1500 आयो। हामीले फिटमा थिचेको थियो तर हाम्रो यो 1500 किन आयो भने हामीले DIM STYL टाइम्स टाइप थिच्यो र यहाँ युनिटेटिभमा गयो र यहाँबाट हामीले प्राइमरी यहाँ हाम्रो केमा थियो डेसिमलमा यहाँ आर्किटेक्ट गर्यो भने के गर्यो भने यहाँ 125 फिट आयो। यसको नि त्यस्तै हो, यसको नि 125 फिट आयो। सो आशा गर्दछु तपाईहरुले बुझ्नुभयो होला यो अझ युनिटको। हस्त धन्यवाद।